ओके, अब यहाँ सेयर भएको होला। अब मेमोरी इन्टरफेसिङको मिनिङ भनेको चाहिँ मेमोरी इन्टरफेसिङ भनेको चाहिँ मेन कुरा इन्टरफेस भनेको चाहिँ एउटा के भन्ने एउटा मिडियम हो जसको थ्रु चाहिँ हामीले गर्छौँ कसैसँग कम्युनिकेसन गर्छौँ। जेनरली इन्टरफेसको मिनिङ चाहिँ त्यो हो। र मेमोरी इन्टरफेसिङको मिनिङ भनेको चाहिँ अब यो हाम्रो कम्प्युटरहरूको केसमा चाहिँ मेमोरी इन्टरफेसिङ मिन्स द अब हामीले यसलाई कसरी डिफाइन गर्ने भने मेमोरी इन्टरफेसिङ मिन्स कम्युनिकेसन अफ माइक्रोप्रोसेसर विथ द मेमोरी। मेमोरीसँग प्रोसेसरको कम्युनिकेसनलाई चाहिँ हामी जेनरली के भन्छौँ मेमोरी इन्टरफेसिङ भन्छौँ है। र त्यो कम्युनिकेसन हुनको लागि अथवा जस्तै कम्युनिकेसन भन्नाले पनि जुन मेमोरी अपरेसन्सहरू छ जुन रिड राइट त्यो अपरेसन हुनको लागि चाहिँ प्रोसेसरले सर्टेन सिग्नलहरू जेनेरेसन गर्नुपर्छ। जस्तै सिग्नल भन्नाले जस्तै रिड राइट त्यसै गरी आइओएम अनि अर्को एड्रेसहरू प्रोभाइड गर्नुपर्छ। र त्यो एड्रेस रिड राइट सिग्नल जुन कन्ट्रोल सिग्नलहरू सिपियुले जेनेरेसन गर्छ र त्यो सिग्नलहरू लिएर त्यो सिग्नलहरू जस्तो एड्रेसहरू त्यसै गरी प्रोसेसरको सिग्नलहरू लिएर र सिस्टममा भएको मेमोरी अनुसार भन्नाले जस्तै मेमोरीको साइज मेमोरीको टाइप अथवा ऱ्याम हो कि इपिरोम हो कि त्यो मेमोरीको टाइप अनुसार चाहिँ एप्रोप्रिएट सिग्नलहरू पठाउने काम चाहिँ फेरि बिचमा एउटा अर्को सर्किट हुन्छ जसलाई चाहिँ भन्छ इन्टरफेसिङ सर्किट हुन्छ। त्यो इन्टरफेसिङ सर्किटले काम गर्छ। यहाँ भनेको चाहिँ त The interfacing process involves matching the memory requirement with the microprocessor signals. The interfacing circuit therefore should be designed in such a way that it matches the memory signal requirement with the signal of the microprocessor. भनेको अब डाइरेक्ट अब त्यो प्रोसेसरले मेमोरीको रिक्वायरमेन्ट अथवा मेमोरीको टाइप अनुसार मेमोरीको के भन्छ साइज अनुसार चाहिँ सिग्नलहरू आफैले जेनेरेसन गर्दैन। उसले चाहिँ एउटा के भन्छ युनिभर्सल सिग्नलहरू त्यो सबै मेमोरीलाई हुने खालको युनिभर्सल सिग्नल चाहिँ उसले जेनेरेसन गर्छ। त्यो सिग्नलहरू लिएर त्यो एड्रेसहरू लिएर चाहिँ के गर्छ भने मेमोरी इन्टरफेसिङ सर्किटले चाहिँ त्यो मेमोरीको रिक्वायरमेन्ट अनुसार अथवा मेमोरीको जुन टाइप अनुसार साइज अनुसार चाहिँ एप्रोप्रिएट सिग्नलहरू चाहिँ पठाइदिने काम गर्छ। ल यहाँ एउटा डायग्राम हेर। हाम्रो 8085 र मेमोरी चिपको बिचमा एउटा इन्टरफेसिङ मेकानिजम हुन्छ अथवा इन्टरफेसिङ सर्किट हुन्छ which acts as a intermediary। त्यसले इन्टरमिडिएटको काम गर्छ। जस्तै उसले 8085 ले 16 बिटको एड्रेस प्रोभाइड गर्छ अनि त्यो एड्रेसलाई पनि उसले चेन्ज गर्छ किनभने चेन्ज गर्नुपर्ने रिक्वायरमेन्ट कुन बेला हुन्छ भने जब सिस्टममा चाहिँ हाम्रो 8085 ले त 64 KB सपोर्ट गर्ने हो। यदि 64 KB नै सपोर्ट गरेन अथवा सिस्टममा चाहिँ 64 KB मेमोरी छैन हाम्रो सिस्टममा 4 KB मात्र मेमोरी पनि हुनसक्छ 8 KB मेमोरी पनि हुनसक्छ 2 KB मेमोरी पनि हुनसक्छ हो। त्यो मेमोरीको डिफ्रेन्ट साइज अनुसार चाहिँ एड्रेसहरू चाहिँ मोडिफिकेसन गर्नुपर्छ म्यानिपुलेसन गर्नुपर्छ। त्यो काम कसले गर्छ मेमोरी इन्टरफेसले गर्छ। त्यसै गरी कन्ट्रोल सिग्नल जस्तै कन्ट्रोल सिग्नलमा पनि सिपियुले रिड राइट आइओएम सिग्नल पठाउने हो त्यो अनुसारको मेमोरी रिड मेमोरी राइट सिग्नलहरू पठाउने। त्यसै गरी ऱ्यामको केसमा बोथ मेमोरी रिड र मेमोरी राइट रोमको केसमा बोथ मेमोरी मेमोरी रिड मात्र त्यो सिग्नलहरू मात्र पठाउने काम पनि कसले गर्छ यो मेमोरी इन्टरफेसले गर्छ। त्यसै गरी मेमोरी सिलेक्सन गर्नको लागि चिप सेलेक्ट भन्ने सिग्नल चाहिन्छ त्यो सिग्नल पनि जेनेरेसन गर्ने काम गर्छ मेमोरी इन्टरफेसले। अहिले चाहिँ के बुझौँ भने मेमोरी एक्सेस गर्नको लागि मेमोरी रिलेटेड कन्ट्रोल सिग्नलहरू मेमोरी एड्रेसहरू सिपियुले आफैले जेनेरेसन गर्ने भए पनि है बिचमा एउटा इन्टरफेसिङ सर्किटको निड हुन्छ किनभने हामीसँग डिफ्रेन्ट साइजको डिफ्रेन्ट मोडलका डिफ्रेन्ट टाइपका के हुन्छ मेमोरी हुनसक्छ। त्यो मेमोरी रिक्वायरमेन्ट अनुसारको सिग्नलहरू चाहिँ मोडिफिकेसन गर्नको लागि हामीलाई इन्टरफेसिङ सर्किट चाहिन्छ भन्न खोजेको हो। अब यहाँ हेर The interface process involves designing a circuit that will match the memory requirement with the microprocessor signal. Memory has certain signal requirements to read from and write into memory. Similarly, microprocessor initiates sets of signals when it wants to read from and write into memory. भनेको मेमोरीको पनि सिग्नल रिक्वायरमेन्टहरू छ त्यसैगरी माइक्रोप्रोसेसरले पनि सिग्नलहरू चाहिँ जेनेरेसन गर्छ।
त्यो सिग्नलहरू म्याच गर्ने रिक्वायरमेन्ट अनुसार चाहिँ म्याच गर्ने काम चाहिँ बिचको इन्टरफेसिङ सर्किटको हो। यहाँ हेर है त, अब डिफ्रेन्ट सिग्नलहरू के युज हुन्छ त्यो हेरौँ हामी। 8085 has 16 address lines, 16 एड्रेस लाइन छ, त्यो हामीलाई थाहा छ, A0 to A15, hence a maximum of 64 KB, that is equal to the power 16 bytes of memory location can be interfaced with it। भनेको म्याक्सिमम चाहिँ 64 KB हो, म्याक्सिमम भनेर सबै त्यति नै राख्नुपर्छ भन्ने हुँदैन। अब अहिलेको हाम्रो कम्प्युटर सिस्टमले 1 TB भन्दा बढी मेमोरी सपोर्ट गर्छ भने हाम्रो ल्यापटप हाम्रो कम्प्युटरमा 1 TB को ऱ्याम त हुँदैन नि त, त्यही भन्न खोजेको हो। त्यो म्याक्सिमम सपोर्ट र सिस्टममा इन्स्टल्ड क्यापासिटी चाहिँ बढी के अरे डिफ्रेन्ट हुन्छ, जहिले पनि सपोर्ट साइज चाहिँ बढी नै हुन्छ। हेर, द 8085 इनिसिएट सेट्स अफ सिग्नल सच एज IOM, हामीलाई थाहा छ, जुन पिन डायग्राममा पनि हेरेको थियौँ हामीले, IOM बार, RD बार एन्ड WR बार when it wants to read from and write into memory। भनेको मेमोरीबाट रिड गर्नु पर्यो अथवा राइट गर्नु पर्यो भने हामीले यो तीनवटा सिग्नल युज गर्छौँ है। यो तीनवटा सिग्नलबाट चाहिँ MEMR र MEMW चाहिँ सिग्नल जेनेरेसन पनि हुन्छ भनेर हामीले, त्यसरी यो तीनवटाबाट चाहिँ के हुन्छ भने IOR र IOW पनि सिग्नल जेनेरेसन हुन्छ। त्यो चाहिँ मैले पहिला पनि भनिसकेको छु, यहाँ अहिले त्यो कुरा आउँछ है त। सिमिलरली इच मेमोरी चिप हेज सिग्नल सच एज CS भनेको चिप सेलेक्ट भनेको हो, CS भनेको चिप सेलेक्ट, चिप सेलेक्टलाई चाहिँ CE पनि भन्छ, चिप इनेबल पनि भन्छ। त्यो ओभरअल मेमोरी चिप चाहिँ सिलेक्सन गर्ने सिग्नल हो यो। OE भनेको आउटपुट इनेबल अथवा रिड, अनि WE भनेको राइट इनेबल अर राइट, यो सिग्नल हुन्छ। कुनै कुनैमा चाहिँ यो सिग्नलको नाम चाहिँ CE पनि हुन्छ, CE भनेको चिप इनेबल है, त्यो बुझ्ने। ओके, यो जेनेरेसन अफ कन्ट्रोल सिग्नल यो म सर र हेरिहाल्यो, यो हामीले पहिला एकचोटि हेरिसकेका छौँ। जस्तै प्रोसेसरले प्रोभाइड गर्ने यो तीनवटा सिग्नल IOM बार, RD बार, WR। मैले अगाडिको पोर्सन चाहिँ म अलिकति फास्ट गइरहेको छु, यो चाहिँ जेनरल इन्ट्रोडक्सन हो, मैले फोकस गर्ने पार्ट आउँदैछ यहाँ। हामीले फोकस गर्ने पार्ट आउँदैछ। IOM बार, RD बार, त्यसै गरी WR बार, त्यो तीनवटा सिग्नलबाट चाहिँ के हुन्छ, जस्तै यो केसमा यहाँ हेर्दै IOM 0 छ, WR हाइलाइट छ, फेरि 0 छ भनेपछि मेमोरी राइट चाहिँ एक्टिभ हुन्छ। जब यहाँ RD 0 हुन्छ त्यो बेला के हुन्छ, मेमोरी रिड एक्टिभ हुन्छ। IOM 1 भएको बेला, यो WR 0 भएको बेला IO राइट एक्टिभ हुन्छ। त्यसरी चाहिँ एकचोटिमा एउटा मात्र एक्टिभ हुन्छ। यो चाहिँ यो CPU को तीनवटा कन्ट्रोल सिग्नलबाट चाहिँ यो चारवटा कन्ट्रोल सिग्नल चाहिँ जेनेरेसन गरेको हो। फङ्सन अफ मेमोरी इन्टरफेसिङ है, बेसिकल्ली मेमोरी इन्टरफेसिङमा के फङ्सन हुन्छ त, के काम हुन्छ त्यो हेरौँ। तीनवटा प्रोसेस हुन्छ जेनरली। फर्स्टमा चाहिँ हामीले मेमोरीसँग इन्टरफेस गर्नु पर्यो भने पहिला त्यो मेमोरी चिप एज अ होल मेमोरी चिपलाई चाहिँ के गर्नुपर्छ, हामीले सेलेक्सन गर्नुपर्छ पहिला, सेलेक्ट द चिप। त्यसपछि त्यो मेमोरीभित्र पनि हामीसँग धेरैवटा लोकेसन हुन्छ, त्यो इच लोकेसनलाई हामी एउटा रजिस्टर भन्छौँ। त्यो मेमोरीभित्रको रजिस्टरहरू एउटा पार्टिकुलर रजिस्टर चाहिँ सेलेक्सन गर्नु पर्यो। सपोज हामीसँग 4 KB मेमोरी छ भने त्यसमा चाहिँ 4096 इन्टरनल लोकेसन हुन्छ त 4096 रजिस्टर हुन्छ। पहिला त्यो 4 KB को चिप सेलेक्सन गर्नु पर्यो, त्यो भित्रको 4096 लोकेसन मध्येको कुनै एउटा लोकेसन चाहिँ के गर्नु पर्यो, सेलेक्ट गर्नु पर्यो। त्यसपछि अर्को के भन्छ भने इनेबल द एप्रोप्रिएट बफर। यो भन्न खोजेको चाहिँ के भने राइट गर्नु छ भने इनपुट बफर हुन्छ, त्यो इनपुट बफर इनेबल हुन्छ र बफरबाट डाटा राइट हुन्छ। अनि फेरि आउटपुट बफर हो भने चाहिँ डाटा रिड गरेर चाहिँ त्यो बफरमा बस्छ र प्रोसेसरले पछि रिड गर्छ, त्यो भनेको है त। ल अब यो भन्नुपर्दा यो एक्चुअल इन्टरफेसिङ गर्नुभन्दा पहिला, यो इन्टरफेसिङ गर्ने चाहिँ हाम्रो मेन कन्सर्न हो। इन्टरफेसिङ गर्नुभन्दा पहिला चाहिँ मेमोरीको स्ट्रक्चर एकचोटि हेरौँ है त। मेमोरीको जेनरली स्ट्रक्चर कस्तो हुन्छ त्यो हेरौँ। सपोज हामीसँग 2 KB मेमोरी छ, हेर त 2 KB भनेको, ल 2 KB भनेको कति बाइट हो भने त, हाउ मेनी बाइट्स आर इन 2 KB मेमोरी? यो अगाडिको पोर्सन चाहिँ म मात्र बोलेर अगाडिको त्यहाँसम्म चाहिँ म कति 2 to the power 2 को पावर 10
टु द पावर 10 टु द पावर 11 हो। टु द पावर 8 भनेको 256, 9 भनेको 512, 10 भनेको 1024 अनि 11 भनेको 2048। यही भनेको छ। हामीसँग सपोज 2 KB मेमोरी छ भने 2 KB मेमोरीमा 2048 लोकेसन हुन्छ अथवा 2048 रजिस्टर्स हुन्छ र इच लोकेसनले 1 बाइट स्टोर गर्छ। यो कुरा हामीलाई थाहा छँदैछ। अनि अर्को के भनेको छ भने इच रजिस्टर भनेको इच लोकेसनको रजिस्टरले कति स्टोर गर्छ, 1 बाइट स्टोर गर्छ। ओके, पक्कै त के भने हामीसँग के छ भने इच रजिस्टर स्टोर्स 8 बिट अथवा 1 बाइट। त्यसमा 8 बिट इनपुट हुन्छ, त्यसै गरी 8 बिट आउटपुट लाइन भनेको रिड र राइट गर्नको लागि त्यही डाटा लाइन्स नै हो। त्यो इनपुट आउटपुट र भनेको लाइन्स भनेको अर्को कुरा यहाँ हेर है त, जुन मैले अहिले हाइलाइट गरेको थिएँ हामीसँग 2048 रजिस्टर छ भनेपछि त्यो 2048 रजिस्टर चाहिँ युनिकली एड्रेस गर्नको लागि, युनिकली सिलेक्ट गर्नको लागि चाहिँ हामीलाई जस्ट 11वटा एड्रेस लाइन्स भएको छ। तर प्रोसेसरले के गर्छ भने त्यो एड्रेस लाइन चाहिँ के हुन्छ 16 पिनबाट चाहिँ एड्रेस पठाउँछ। त्यो अहिले मैले जुन भनेको थिएँ नि मेमोरीले 16 बिट, जुन मेमोरीले चाहिँ 16 बिटको एड्रेस पठाउँछ तर मेमोरीको रिक्वायरमेन्ट अनुसार चाहिँ इन्टरफेसिङ सर्किटले चाहिँ त्यो बाँकी कुरा म्यानेज गर्छ भन्ने खोजेको हो। अब यसमा चाहिँ जम्मै एड्रेस 11वटा लाइन रहेछ। अब बाँकी 5वटा लाइन के गर्ने त, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। ओके, अनि अर्को के छ भने मेमोरीमा त्यहाँ इन्टरनल डिकोडर पनि हुन्छ। ल एकचोटि म त्यो यहीँबाट बुझाइदिन्छु। हाम्रो 2 KB मेमोरी छ। यो 2 KB मेमोरी छ, यहाँ बिचमा चाहिँ अथवा यो मेमोरीमा चाहिँ 2048 लोकेसन छ। यो इन्टु 8 भनेको इन्टु 8 बिट भनेको हो। अब हेर यो 2048 लोकेसन सेलेक्सन गर्नको लागि, वान अफ 2048 लोकेसन सेलेक्सन गर्नको लागि चाहिँ हामीलाई 11वटा पिन चाहिन्छ। 11वटा पिन चाहिन्छ, 11वटा पिन अथवा 11वटा बिट चाहिन्छ। जुन इन्टरनल डिकोडर भनेको 11वटा इनपुट भएपछि यसले 2 टु द पावर 11सम्मवटा चाहिँ के हुन्छ आउटपुट हुन्छ। त्यो मध्ये एकचोटिमा एउटा मात्र एक्टिभ हुन्छ र त्यसले त्यो पार्टिकुलर लोकेसन चाहिँ सिलेक्सन गर्छ। अब इनपुट डाटा भनेको इनपुट बफर हुन्छ। डाटा राइट गर्नु पर्दाखेरि पहिला बफरमा आउँछ अनि बफरबाट राइट हुन्छ। अनि आउटपुट बफर भनेको रिड गरेको डाटा चाहिँ आउटपुट बफर थ्रु चाहिँ आउटपुट डाटाबाट जान्छ। यो भनेको हाम्रो इनपुट बफर र आउटपुट बफर भयो। अनि यहाँ हेर चिप सेलेक्ट भनेको चाहिँ यो ओभरअल मेमोरी सिलेक्सन गर्ने सिग्नल हो र डब्लुआर भनेको राइट, आरडी भनेको रिड। यो चाहिँ हाम्रो बेसिक मेमोरीको एउटा स्ट्रक्चर हो अथवा यो केसमा चाहिँ 2 KB मेमोरीको चाहिँ एउटा स्ट्रक्चर हो। यो चाहिँ ऱ्याम हो है। अब 4 KB को ऱ्याम, 4 KB को रोमको हेरौँ है हामी। रोममा चाहिँ मैले 4 KB लिएको छु। हामीले जति 2 KB 4 KB 8 KB जति लिँदा पनि हुन्छ। तर त्यो 2 KB 4 KB लिँदाखेरि एउटा मात्र डिफ्रेन्स के हुन्छ भने यो एड्रेस लाइन कतिवटा चाहिन्छ त्यो मात्र फरक हुन्छ। जस्तै 4 KB को केसमा चाहिँ 4096 हुन्छ। 4096 भनेको 2 टु द पावर 12 हुन्छ। ल यहाँ है त 4096 इपिरोम। इपिरोम अब रोमको भनेको बेसिकली रिडको लागि मात्र युज गरिन्छ। त्यही भएर हामीले इनपुट बफर देखाउँदैनौँ, यहाँ हुँदैन किनभने राइट त गर्न सकिन्छ तर इनपुट बफर हामीले युज देखाउँदैनौँ। यसमा 4096 लोकेसन छ भनेपछि A02 A11 12वटा बिट अनि 12 बिटले चाहिँ इन्टरनल लोकेसनहरू सेलेक्सन गर्छ र यसमा आउटपुट बफर मात्र इनेबल गर्न सकिन्छ युजिङ आरडी सिग्नल, रिड सिग्नल एन्ड चिप सेलेक्ट सिग्नल। ल यो भयो हाम्रो मेमोरीको रिक्वायरमेन्ट। ओके, एकछिन है मेरो एउटा यहाँ कल आयो, म कल रिसिभ गर्छु अनि मात्र म
ओके, यो बेसिक स्ट्रक्चर बुझ्यो नि, जुन मैले एउटा के भनेको छु नि, मेमोरी साइज अनुसार चाहिँ त्यो इन्टरनल रजिस्टरहरू सिलेक्सन गर्नको लागि चाहिने इनपुट लाइनहरू डिफ्रेन्ट हुन्छ भनेको कुरा बुझ्यो कि बुझेन? त्यो भनेको चाहिँ हामीसँग कतिवटा लोकेसन हुन्छ, त्यो लोकेसनलाई एक्ज्याक्टली सिलेक्सन गर्नको लागि चाहिँ कतिवटा लाइन चाहिन्छ भन्न खोजेको हो होइन। अब 2 KB केसमा 2048, 4 KB केसमा 4098 लोकेसन, 4096 लोकेसन, 8 KB केसमा 8192 लोकेसन्स हुन्छ भनेपछि त्यो त्यति लोकेसनको लागि चाहिँ हामीलाई 11 बिट, 12 बिट, 13 बिट त्यस्तै लाग्ने हो। अब बाँकी बिटहरू चाहिँ के गर्छ त्यो कुरा चाहिँ हामी अब हेर्छौँ। अब चाहिँ हामी यहाँ एक्चुअल इन्टरफेसिङमा जाँदैछौँ र हामीले एकदमै ध्यान दिनुपर्ने पार्ट चाहिँ यो है। 805 इन्टरफेसिङ विथ मेमोरी, द फलोइङ आर द स्टेप्स इन्भल्भ इन द इन्टरफेसिङ मेमोरी विथ 805 प्रोसेस। फर्स्ट अफ अल हामीले इन्टरफेसिङ गर्दाखेरि जस्तै क्वेसन आयो, यति 8 KB मेमोरीसँग इन्टरफेस भन्छ, 4 KB मेमोरीसँग इन्टरफेस भन्छ, 2 KBसँग इन्टरफेस भन्छ, कसरी गर्ने त? त्यो इन्टरफेसिङ गर्नुभन्दा पहिला हामीले सर्टेन कुरा चाहिँ ध्यान दिनुपर्छ। फर्स्ट डिसाइड द साइज अफ मेमोरी रिक्वायर्ड टु बी इन्टरफेस। मेमोरी रिक्वायर्स टु बी, यहाँ अलिकति ल्याङ्ग्वेज अलिकति मिस्टेक रहेछ, रिक्वायर्ड टु बी इन्टरफेस। डिपेन्डिङ अन दिस वी क्यान से हाउ मेनी एड्रेस लाइन्स आर रिक्वायर्ड फर इट, जुन मैले अगाडि डिस्कस गरेँ। फर इक्जाम्पल, इफ यु वान्ट टु इन्टरफेस 4 KB मेमोरी, इट रिक्वायर्स 12 एड्रेस लाइन, जम्मा 12 एड्रेस लाइन चाहिन्छ। तर प्रोसेसरले चाहिँ 16वटै लाइनबाट चाहिँ डाटा पठाएको हुन्छ। रिमेनिङ 4 एड्रेस लाइन्स क्यान बी युज इन एड्रेस डिकोडिङ। त्यो 4वटा एड्रेस लाइन चाहिँ एड्रेस डिकोडिङ भन्ने प्रोसेस जुन म अहिले देखाउँछु त्यसमा युज हुन्छ। डिपेन्डिङ अन द साइज अफ मेमोरी रिक्वायर्ड एन्ड गिभन एड्रेस रेन्ज, कन्स्ट्रक्ट एड्रेस डिकोडिङ सर्किटरी भनेको पार्टिकुलर एड्रेस सिलेक्सन गर्ने डिकोडिङ सर्किट हुन्छ, त्यो डिकोडिङ सर्किट कन्स्ट्रक्ट गर्नुपर्छ। दिस डिकोडिङ सर्किट क्यान बी इम्प्लिमेन्टेड युजिङ NAND गेट्स अर डिकोडर्स। NAND गेट र अथवा डिकोडरबाट गर्न सकिन्छ, त्यो हामी अहिले हेर्छौँ। दुईटै एप्रोच हेर्छौँ हामी। कनेक्ट डाटा बस अफ मेमोरी टु प्रोसेसर डाटा बस। अब डाटा बस कनेक्ट गर्नु पऱ्यो। जेनेरेट कन्ट्रोल सिग्नल रिक्वायर्ड फर मेमोरी युजिङ IOM बार, WR बार, RD बार सिग्नल अफ द 805 प्रोसेसर, जुन हामीले कन्ट्रोल सिग्नल जेनेरेसन गर्ने मेकानिजम माथि देखिसकेका छौँ है। ल सपोज एउटा इक्जाम्पल हेरौँ। इक्जाममा पनि यसै गरी सोध्ने हो, इन्टरफेस 4 KB अफ मेमोरी, 4 KB ऱ्याम अथवा 4 KB EPROM यसरी सोध्छ टु 805 मेमोरी, के अरे 805 प्रोसेसर अथवा 2 KB ऱ्याम अथवा 2 KB रोम भनेर सोध्छ। तर मेकानिजम एउटै हो, अलिकति मात्र डिफ्रेन्ट हुन्छ, त्यो म दुइटै देखाउँछु। यहाँ एउटा कुरा के भनेको छ भने एड्रेस पनि कन्सिडर गर्नु भनेको छ। स्टार्टिङ एड्रेस कन्सिडर गर भनेको छ, 800H भनेको त्यो 4 KB मेमोरी चिपको चाहिँ। अब हामीलाई के थाहा छ भने, एउटा मैले यहाँ माथि भन्न बिर्सेछु, हाम्रो 8085मा चाहिँ 16 बिट एड्रेस बस हुन्छ। एड्रेस बस हुन्छ होइन। त्यो 16 बिट एड्रेस बसले मिनिमम एड्रेस गर्ने भनेको 00 हो, म्याक्सिमम एड्रेस गर्ने भनेको FFFF हो है। र इक्जाममा अथवा हामीले त्यो बिचको जुनसुकै स्टार्टिङ एड्रेस चाहिँ लिन सक्छौँ। जस्तै 4 KB 8 KB केसमा चाहिँ जस्तै इक्जाम्पलको लागि 1000बाट सुरु गर्न सक्छौँ, अथवा हामीले A00बाट सुरु गर्न सक्छौँ, 2000बाट स्टार्ट गर्न सक्छौँ। त्यो 00बाटै स्टार्ट गर्नुपर्छ भन्ने छैन है। एड्रेस स्पेस, यो यसलाई एड्रेस स्पेस भन्छ। यो एड्रेस स्पेसभित्रको जुनसुकै रेन्ज हामीले लिन सक्छौँ, यति भित्रकोमा चाहिँ पर्नु पऱ्यो फेरि है। यहाँ के भनेछ भने त्यो 4 KB मेमोरी इन्टरफेस गर्नु पऱ्यो, तर स्टार्टिङ एड्रेस चाहिँ A00H छ भने कसरी गर्ने त? ल त्यसको केसमा हामीले पहिला के गर्नुपर्छ भने, स्टार्टिङ एड्रेस यदि क्वेसनले दियो भने अथवा हामीलाई स्टार्टिङ एड्रेस दिएको छ भने हामीले त्यसको इन्डिङ एड्रेस जेनेरेसन गर्नुपर्छ। त्यो इन्डिङ एड्रेस जेनेरेसन नगरिकन हामीले डिकोडिङ गर्न सक्दैनौँ। यहाँ बुझ है। स्टार्टिङ एड्रेस A00H भयो। ल म यो प्रोसिडियर सबै बुझाइदिन्छु। A00 ओके,
A000 छ। 4 KB मेमोरीको यो स्टार्टिङ एड्रेस हो भने यो सपोज यो 4 KB हाम्रो 4 KB मेमोरी हो, यो 4 KB मेमोरीको यो स्टार्टिङ एड्रेस हो भने इन एड्रेस कति हुने त त्यो जेनेरेट गर्नुपर्छ हामीले। ल्याएर यो जेनेरेट गर्ने भनेको इजी छ। 4 KB भनेको कतिवटा लोकेसन हो, 4096 लोकेसन हो। त्यो 4096 लोकेसनको रेन्ज भनेको 0 to 4095 हुन्छ, 0 to 4095 हुन्छ। र हामीले त्यो लास्ट रेन्ज जुन लास्ट भ्यालु हुन्छ त्यो रेन्जको 4095 लाई चाहिँ हेक्साडेसिमलमा कन्भर्ट गर्छौँ। हेक्साडेसिमलमा कन्भर्ट गर्दाखेरि यो भनेको 0FFF हुन्छ। त्यो क्यालकुलेसन गरेर यति नै हुन्छ। अब हाम्रो स्टार्टिङ एड्रेस A00H छ र 4 KB मेमोरीको लास्ट एड्रेस यति हुन्छ भने हाम्रो ओभरअल मेमोरीको लास्ट एड्रेस कति भयो, A00H प्लस 0FFH भनेपछि AFFH भयो। स्टार्टिङ एड्रेस A00H भयो अनि इन्डिङ एड्रेस के भयो, AFFH भनेको यो A00H टु AFFH भनेको 4 KB हुन्छ। यो एकचोटि क्यालकुलेसन गरेर ठ्याक्कै आउँछ। यदि 2 KB मेमोरी छ भने 2 KB मेमोरीको केसमा चाहिँ हामीले के गर्नुपर्छ भने 2048 लोकेसन हो। 2048 माइनस 1 भनेको 2047 लाई हेक्साडेसिमलमा कन्भर्जन गर्ने र त्यो स्टार्टिङ गिभन स्टार्टिङ एड्रेसमा जोड दिने हो। त्यसरी गर्नुपर्छ। ल अब यो स्टार्टिङ एड्रेस र इन्डिङ एड्रेसलाई के गर, यसरी स्टार्टिङ एड्रेस र इन्डिङ एड्रेसलाई चाहिँ यसरी बाइनरीमा कन्भर्जन गर। अब हामीलाई एउटा कुरा के यसबाट के थाहा हुन्छ भने सीपीयूले अथवा प्रोसेसरले जुन 16 बिट एड्रेस पठाउँछ त्यो पठाउँदाखेरि हाम्रो यो 12 वटा बिट मात्र चेन्ज हुन्छ, किनभने हामीसँग 4096 लोकेसन छ। 4096 डिफ्रेन्ट लोकेसनलाई युनिकली आइडेन्टिफाई गर्नलाई चाहिँ हामीलाई 12 बिट भए पुग्छ भनेको एड्रेस। त्यो जुन यो मेमोरीको लागि एड्रेस जेनेरेसन हुँदाखेरि चाहिँ यो 12 बिटहरू यो A0 टु A11 मात्र डिफ्रेन्ट चेन्ज भएर आउँछ र अगाडिको 4 वटा बिट चाहिँ जहिले पनि के हुन्छ, कन्स्ट्यान्टै रहन्छ। यहाँ र स्टार्टिङमा पनि ए छ इन्डिङमा पनि ए छ भनेपछि 1010 यो चाहिँ जहिले पनि कन्स्ट्यान्ट रहन्छ। यहाँ हेर त A0 to A11 address lines are directly connected to the address bus of memory chip. A12 to A15 are used for generating chip select signal for memory chip भनेको अब यो जुन 4 वटा जुन कन्स्ट्यान्ट सिग्नलहरू हुन्छ नि, यो कन्स्ट्यान्ट भ्यालुजहरू आउँछ। जति यो 4 KB मेमोरीको लागि जुन एड्रेस आउँदाखेरि यो 4 वटा बिट चाहिँ कन्स्ट्यान्ट आउँछ यो केसमा। यो केसमा भनेपछि यो 4 वटा बिट युज गरेर चाहिँ के गर्न सकिन्छ, त्यो मेमोरी चिप सिलेक्ट गर्ने सिग्नल जेनेरेसन गरिन्छ। ल यहाँ है त यो हाम्रो डिकोडिङ यो जुन यो एड्रेस डिकोडिङ प्रोसेस पनि भन्छ यसलाई। एड्रेस डिकोडिङ हामीले दुई तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ 3 to 8 डिकोडर युज गरेर, अर्को भनेको NAND गेट युज गरेर। ल यहाँ हेर है त अब म यो गाह्रो छैन, यो एकदमै सिम्पल एप्रोच हो। यो अब मेमोरी मात्र भएको हुनाले यो मेमोरी मात्र देखाएको हो, मेमोरीलाई चाहिने कन्ट्रोल सिग्नल मात्र देखाएको हो। आइओआर र आइओडब्ल्यू देखाइरहनु पर्दैन है। डब्लुआर बार, आरडी बार, आइओएम बार बाट चाहिँ के छ, एमइएमडब्ल्यू र एमइएमआर। जुन सुरुमा मेमोरी रिक्वायरमेन्ट पढाउँदाखेरि पनि के भनेको थियो भने त्यो ऱ्याममा चाहिँ हाम्रो रिड राइट दुइटै बफर हुन्छ। यो एमइएमडब्ल्यू डब्लुआरमा कनेक्ट भएको देखाऊ, एमइएमआर आरडीमा कनेक्ट भएको देखाऊ। अहिले हाम्रो 4 KB मेमोरी छ। 4 KB मेमोरीको लागि चाहिँ 12 वटा बिट लाग्छ भनेको A0 to A11 यसरी देखाइदियो। यो चाहिँ डाइरेक्टली के हुन्छ, हाम्रो एड्रेस बससँग कनेक्टेड हुन्छ। अब कुरा आयो, यो डाटा बस भनेको रिड राइट पर्पजको लागि हो। मेन कुरा केमा फोकस गर्ने भनेको यसमा यो चिप सेलेक्ट भनेको यो ओभरअल मेमोरी सिलेक्ट नभइकन यो एड्रेस लाइनले काम गर्दैन। त्यो बाँकी जुन हाम्रो एड्रेस बिटका 4 वटा बिट छ नि, त्यो 4 वटा बिटले चाहिँ हामीले यो चिप सेलेक्ट सिग्नल युज गर्नको लागि युज गर्छौँ। ल डिकोडर एप्रोच र NAND गेट एप्रोच हुन्छ। पहिला डिकोडर एप्रोच हो अनि फेरि NAND गेट एप्रोच हो। हेर त जस्तै लिस्ट सिग्निफिकेन्ट 12 बिट डाइरेक्टली मेमोरीको एड्रेस बससँग कनेक्ट भयो। त्यसपछिको 3 वटा बिट हामीले डिकोडरको इनपुटमा दिन्छौँ र यो केसमा त हामीसँग 4 वटा सिग्नल बढी छ।
भनेको यो जुन A15 छ नि, A15 लाई पनि A15 लाई एज अ इनेबल फर डिकोडर युज गरिन्छ, इनेबल सिग्नल युज गरिन्छ। र बाँकी इनेबल सिग्नल चाहिँ के छ, ग्राउन्ड छ है, यो चाहिँ इनेबलको रूपमा युज गरिन्छ। यो 74X138 भनेको चाहिँ एउटा डिकोडर सर्किटको मोडेल हो। अनि अर्को कुरा यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने माथिको इक्जाम्पलमा जुन हाम्रो 4वटा बिट 1010 छ नि, त्यो सधैँ कन्स्ट्यान्ट रहने भएको हुनाले यो A0 मा यो 14 मा जहिले पनि 0 हुन्छ, यो 13 मा जहिले पनि 1 हुन्छ, यो 12 मा जहिले पनि 0 हुन्छ। त्यसैगरी यो A15 मा जहिले पनि 1 हुन्छ। यो 1 यो A15 भनेको इट एक्ट्स एज इनेबल सिग्नल, इनेबल भनेको एक्टिभ हाई सिग्नल हो। त्यही भएर A15 जहिले पनि 1 हुने भएको हुनाले यसलाई डाइरेक्टली यसरी कनेक्ट गरे, यो इनेबलको रूपमा गयो यो। र बाँकी तीनवटा जुन हाम्रो 010 छ, A14 A13 12, त्यसको भ्यालु जहिले पनि के रहन्छ, यहाँ हेर्दै 010 रहन्छ। यो भनेको 2 हो। र हाम्रो डिकोडरको कन्सेप्ट थाहा छ, डिकोडरमा n इनपुट हुन्छ, 2 पावर n आउटपुट हुन्छ, एकचोटिमा चाहिँ एउटा मात्र आउटपुट एक्टिभ हुन्छ भने हामीले पढाएको छौँ। भनिसकेपछि 010 भनेको चाहिँ आउटपुट नम्बर 2 हो, अथवा 012 गर्दाखेरि हाम्रो आउटपुट नम्बर थर्ड आउटपुट हो, जुन चाहिँ O2 भन्छौँ हामी। O2 चाहिँ डाइरेक्टली केमा कनेक्टेड हुन्छ, यो हुन्छ। भनेपछि यहाँ के हुन्छ भने अब जुन हाम्रो एड्रेस रेन्ज A0002 टु AFFF बिचको कुनै एउटा एड्रेस आयो भने त्यो 4वटा बिट पहिला यो डिकोडिङ सर्किटमा जान्छ। त्यसको मोस्ट सिग्निफिकेन्ट बिट भनेको A15 इनेबल सिग्नल रूपमा जान्छ, र बाँकी 3वटा बिट चाहिँ एज अ डिकोडरको इनपुटमा जान्छ। र त्यो इनपुटले गर्दाखेरि यो मेमोरी चिप सेलेक्ट हुन्छ, र बाँकी 12वटा बिटले के गर्छ भने यो मेमोरीको भित्रको एक्चुअल लोकेसन चाहिँ के गर्छ, सेलेक्सन गर्छ। र रिड र राइट अपरेसनको लागि के हुन्छ, एप्रोप्रिएट कन्ट्रोल सिग्नल एप्लाई हुन्छ। त्यो भइसकेपछि एक्चुअल रिड अथवा राइट हुन्छ। यो भयो हाम्रो बेसिक डिकोडिङ युजिङ 328 डिकोडर। ल, यसमा बुझेको नबुझेको कन्फ्युजन भएको मलाई अब सोध, अब चाहिँ तिमीले सोध्नुपर्छ, नत्र फेरि ल क्वेसन्सहरू के छ मलाई अब भन्ने। अब सर अलि बुझेन, फेरि भन्नु। कहाँनिर भन त, कुन पोइन्टदेखि बुझेन? खै त्यो 010 बाट त्यसको भ्यालु O2 भयो, अनि त्यसको खासै बुझेन के सर। यो सर्किटको यो मैले एक्सप्लेनेसन नबुझेको है। म यहाँ फेरि दोहोऱ्याउँछु। हामीले एज्युम गरेका थियौँ के 4KB मेमोरीको स्टार्टिङ एड्रेस चाहिँ A000 भनेको छ होइन। अनि हाम्रो 4KB को मेमोरी भएको हुनाले यसको इन्डिङ एड्रेस चाहिँ AFFF हुन्छ। यो कुरा बुझेको कि छैन? यो कुरा बुझेको थियो थिएन तपाईँले? बुझे सर, यो त हो, यो बुझेको छ भने यहाँ हेर, अगाडिको A त्यो एड्रेसमा चाहिँ A चाहिँ कहिले पनि यो जुन 16 बिटको एड्रेस सिपियुले पठाउँछ, त्यो सिपियुले पठाउँदाखेरि A चाहिँ सधैँ रहन्छ क्या, A चाहिँ हुन्छ नै त्यसमा। अगाडिको 4 बिट चाहिँ सेम रहन्छ भन्न खोजेको है त। अगाडिको 4 बिट सेम भनेको A भनेको के हुन्छ हाम्रो 1010। मैले के भनेको छु भने सिपियुले त जस्तै ल एउटा एड्रेस यस्तो पठाउन सक्छ, ABC यसरी पठाउन सक्छ। ल ए त यो हाम्रो कन्स्ट्यान्ट भयो नि त, ए भनेको 1010, यो ABC को भ्यालु भनेको 12 बिट भयो, ABC भनेको 12 बिट भयो है त। ABC भनेको ए एउटा भयो। म अर्को इक्जाम्पल दिन्छु, यहाँ अलिकति कन्फ्युजन होला। ल ठिकै छ, ABC नै भयो, यहाँ डिलेटै भएन भने यो ए भनेको चाहिँ अगाडिको 4वटा बिट हो, ABC भनेको पछाडिको 12वटा बिट हो। यो 12वटा बिट ABC भनेको यहाँको कुनै लोकेसन, यो भित्रको कुनै लोकेसन हो हैन। त्यो चाहिँ त्यो ABC रिप्रेजेन्ट गर्ने बिटहरू चाहिँ केमा कनेक्टेड हुन्छ, A0 टु A11 मा कनेक्टेड हुन्छ, जसले चाहिँ इन्टरनल लोकेसन सिलेक्सन गर्ने। यो कुरा त्यो क्लियर छ। तर जुन ए भन्ने छ, ए भन्ने बिटको जुन ए भन्नेमा चाहिँ जुन 4वटा बिट छ, त्यो 4वटा बिट चाहिँ कहाँ कनेक्टेड हुन्छ, यो डिकोडरमा कनेक्टेड हुन्छ, जसले चाहिँ
यो एक्चुअल मेमोरी चिप सेलेक्सन गर्नको लागि युज गरिन्छ। अब ए भनेको हाम्रो 1010 यहाँ त हाम्रो एमएसबी भनेको एज अ इनेबल युज गर्छौँ, इनेबल भनेको एक्टिभ हाई सिग्नल हो, यो डाइरेक्टली जोड्दै यहाँ हैन। अनि बाँकी तीनवटा बिट यो त हामीलाई यो मेमोरीको कन्फिगरेसन अनुसार त यो A14 A13 A12 चाहिँ जहिले पनि यही नै रहन्छ, किनभने ए हरेक एड्रेसमा हुन्छ भन्ने बित्तिकै A010 भनेको 2 हो कि हैन, बाइनरी डेसिमलमा 2। डिकोडरको कन्सेप्ट त थाहा छ, डिकोडरमा 3 × 8 डिकोडर 0002 111 इनपुट हुन्छ। अब 000 एक्टिभ हुँदाखेरि O0 एक्टिभ हुन्छ, 001 हुँदाखेरि O1 एक्टिभ हुन्छ। अब हाम्रो यहाँ 010 हुँदाखेरि के भयो, O2 एक्टिभ भयो र O2 ले चाहिँ केमा कनेक्ट गर्छौँ हामी, CS मा कनेक्ट गर्छौँ। भनेपछि यो ओभरअल 16 बिट एड्रेसले के गर्ने भयो, फर्स्ट 4 बिटले यो चिप सिलेक्ट गर्ने भयो, अनि बाँकी 12 बिटले के गर्ने भयो, यो भित्रको 12वटा के अरे भित्रको लोकेसन्सहरू चाहिँ सेलेक्सन गर्ने भयो। ल अब के छ भन त। ल नबुझेको धेरै हुन्छ होला भन है। यो ल यही केसमा है त म एउटा अर्को इक्जाम्पल पनि दिन्छु। सपोज ल तिमीलाई के भने स्टार्टिङ एड्रेस 00 कन्सिडर गरेका छौ तिमीले। सपोज यु आर कन्सिडरिङ स्टार्टिङ एड्रेस 00 है। त्यो केसमा इन्डिङ एड्रेस के हुन्छ ल भन त। हामीले अहिले चाहिँ स्टार्टिङ एड्रेस 00 मानेका छौँ। अब यो के अरे A00 मानेको थियौँ, त्यसको त्यो बेला इन्डिङ एड्रेस AFF भयो भने 00 स्टार्टिङ एड्रेस मानेको छ भने इन्डिङ एड्रेस के हुन्छ भने त। ल एकजनाले भन, अनि बुझेको छ कि छैन भने थाहा भइहाल्छ। 1111 कहाँ 111 हुन्छ, 0FFF हुन्छ। 4096 लोकेसन भने त 4 KB मेमोरी छ नि त हामीसँग। 4 KB मेमोरी भइसकेपछि 4096 भनेको लोकेसन भयो। 4096 - 1 भनेको 4095 भयो। 4095 लाई हेक्साडेसिमलमा कन्भर्ट गरेर 00 मा एड गरेर त यति नै आउँछ। त्यही अहिलेको मेकानिजम हो। ल यो केसमा यहाँ हेर है त, सपोज हाम्रो स्टार्टिङ एड्रेस 000 नै छ भने तिमीहरू यदि एड्रेस भनेको छ भने यो एप्रोच युज गर्ने है, जुन मैले तल भनेको एप्रोच छ यो एप्रोच युज गर्ने। यो केसमा के हुन्छ भने तिम्रो हरेक एड्रेसमा 0 हुन्छ नै। 0111 हुनसक्छ, 0123 हुनसक्छ, 0 ABC हुनसक्छ, तर यो अगाडिको भ्यालु चाहिँ के हुन्छ, 4 बिट चाहिँ सेम नै रहन्छ। त्यो केसमा के गर्ने त, त्यो केसमा के हुन्छ भने जब स्टार्टिङ एड्रेस 0 छ, इन्डिङ एड्रेस 0FF छ भने यसमा अलिकति चेन्ज ल्याउनुपर्छ हामीले। त्यो केसमा के हुन्छ भने अब हामीले यो हेर त, यो केसमा यो 0 भयो, अनि यो A15 पनि के भयो, 0 भयो। यो इनेबल भनेको जहिले पनि एक्टिभ हाई सिग्नल हो। त्यो केसमा हामीले यहाँ सर्कल बबल बनाउनु पर्छ। यहाँ मैले यो ठ्याक्कै यहाँ ओके सुनिरहेको छौ, यहाँ ठ्याक्क अलिकति नेट अलिकति डिस्कनेक्ट भएको भएछ। ल ल यहाँ हेर त, यो केसमा यो 0 हुन्छ र यो केसमा हामीले यहाँ के गर्नुपर्छ, यो O2 होइन कि यो, अब यो केसमा के हुन्छ, यहाँ O0 हुन्छ। यहाँ अब आउटपुट 0 हुन्छ। यसरी चाहिँ हामीले यो मिलाउनु पर्छ क्या। जस्तै हाम्रो स्टार्टिङ एड्रेसमा यो 12वटा बिटमा त यो सधैँ कन्स्टेन्ट रहन्छ नि त, यो
4वटा बिट के 16 बिटमा चाहिँ यो 4वटा जेरो जहिले पनि अगाडि हुन्छ भनिसकेपछि यो 3वटै जो 4वटै जेरो भयो अनि फेरि यहाँनेरि यो इनेबल भनेको एक्टिभ हाई सिग्नल हो जेरो पठाएर त इनेबल हुँदैन त्यो केसमा यहाँ के गर्नुपर्छ बबल पक्कै त म बबल ठ्याक्कै यहाँ मिल्ने गरी यहाँ एउटा जेरो गर्छु यसरी यहाँ बबल बनाउँ यो 0 भएको एड्रेसको यसमा यो हामीले जस्ट म्यानिपुलेसन मात्र गर्ने हो कि यो हामीले मेमोरी बनाउनु पर्यो अनि फेरि यो डिकोडरको कुन चाहिँ आउटपुट चाहिँ यो सीएसमा जोड्ने भनेर त्यसै गरी इनेबलमा बबल गर्ने कि नगर्ने भनेर चाहिँ हामीले के डिटरमाइन गर्छौँ बाई द स्टार्टिङ एन्ड इन्डिङ एड्रेस ल मलाई लाग्छ अघिनको भन्दा अलिकति क्लियर भएको हुनुपर्छ ल त्यही पनि केही क्वेसन छ भने मलाई सोध अब एकचोटि यसको न्यान्ड गेट एप्रोच हेरौँ यसको दुई तरिकाले गर्न सकिन्छ न्यान्ड गेट एप्रोच हेरौँ अनि फेरि म फेरि यसमा आउँ है त ल एड्रेस डिकोडिङ सर्किट युजिङ न्यान्ड गेट भन्ने त्यो माथिकै इक्जाम्पललाई है जुन हामीले स्टार्टिङ एड्रेस A00 बाट गरेका थियौँ त्यसकै लागि हो हेर अब हाम्रो न्यान्ड गेटको लागि न्यान्ड गेटको भनेको त आउटपुट हाम्रो अब यो हाम्रो चिप सेलेक्ट भनेको त एक्टिभ लो सिग्नल हो यसबाट जहिले पनि 0 हामीलाई जेनेरेट गर्नु छ भने अब हाम्रो एड्रेस चाहिँ त थाहा छ हामीलाई A0002 AFFF हो अब ए चाहिँ जहिले पनि कन्स्ट्यान्ट रहने भएर त्यो ए को भ्यालु चाहिँ जहिले पनि न्यान्ड गेटमा पठाइदिने हो ए को भ्यालु चाहिँ जहिले पनि न्यान्ड गेटमा पठाइदिने हो 1010 है अनि फेरि यसको आउटपुट जहिले पनि लो हुनको लागि के हुनु यो जे ठाउँमा चाहिँ हामीले बबल राखिदिनु पर्छ है 0 भएको ठाउँमा बबल राखिदिनु पर्छ यदि जुन अर्को सपोज मैले स्टार्टिङ एड्रेस चाहिँ 000 मानेको छु 0 FFF मानेको छु भने यो चारैवटा इनपुट के हुन्छ बबल इनपुट हुन्छ 00 हुन्छ त्यसलाई 1 बनाउनु पर्छ हामीले सबैलाई 1 बनाउनु पर्छ सबैलाई 1 बनाउँदाखेरि 0 भएको ठाउँमा चाहिँ के गर्नुपर्छ बबल राख्नुपर्छ यो एमएसबी का बिटहरु अरु कुरा त त्यो अगाडिको जस्तै हो एड्रेस डिकोडिङ सर्किट युजिङ ओन्ली NAND गेट है अब हामी एकचोटी रोम को हेरौं है रोम को अनि फेरि म क्वेशनहरु लिएर यदि के गरी बुझेन भने अनि फेरि हामी गरौँ है त इन्टरफेसिङ सर्किट टु द इन्टरफेस इपिरोम अब यो इपिरोम को केसमा चाहिँ हाम्रो स्टार्टिङ एड्रेस 00 नै मानेको छौं रोम को केसमा हामीले एमईएमआर कनेक्ट गरेको हुन्छ त्यही भएर एमईएमआर आउटपुट इनेबलमा कनेक्ट गरेको छ आउटपुट लाइन्स भनेको यसको रिड गरेको डाटा लाइन्सहरु यसमा बस्छ हाम्रो 4096 लोकेसन छ भनेको A0 टु A11 हुन्छ है 12 वटा हुन्छ त्यही हैन कि फोकेको कुरा हो अनि 12 13 14 एमएसबी अनि A15 चाहिँ के छ इनेबल यहाँ के गरेको छ नि हेर त इनेबलमा चाहिँ के गरेछ भने यो एक्टिभ यो बबल गरेको छ नि यो बबल किन गरेको भने हाम्रो यो एक्टिभ हाई सिग्नल हो इनेबल यो 0 हुन्छ जुन हाम्रो 00 हुन्छ नि यसलाई 0 भएको हुनाले यसलाई बबल गरिदिएको हो अनि यो O0 बाट आएको छ जुन मैले माथि भने नि अब हाम्रो 000 को केसमा त के हुन्छ 12 13 14 बिट जहिले पनि 00 हुन्छ त्यही भएर यसले आउटपुट कुन चाहिँ ड्राइभ गर्छ O0 ड्राइभ गर्छ र यसलाई चाहिँ C मा गर्दिने र्याम र रोममा एउटा मात्र डिफरेन्स के छ भने अरु मेकानिजम सेम हो यो आउटपुट इनेबल मात्र गर्दिने राइट इनेबल नगर्दिने इपिरोममा रोममा दुईटै गर्नुपर्छ रोममा चाहिँ यहाँ दुईटै रिड र राइट दुईटै गर्नुपर्छ ल केही क्वेशन्स छ भने गर है मैले यो फाइल मैले पोस्ट चाहिँ गरिदिसकेको छु त्यहाँ एक दुई ठाउँमा अलिकति एडिट गर्नुपर्ने भएको छ मैले त्यो एडिट गरेर मात्र त्यो भोलि मैले त्यो पोर्सन पढाउँछु है यो भोलि नै म पढाउँछु 10 मिनेटमा सकिहाल्छ आज चाहिँ के गर भने यो मैले फाइल पोस्ट गरिदिसकेको छु त्यो पोस्ट गरेको एकचोटी राम्रोसँग पढेर आऊ अनि भोलि हामी एकचोटी तिमीहरुको क्वेशनहरु के क्वेरी छ भने मलाई एकचोटी अगाडि सोध्नु भोलि क्लास हो भन्दा अगाडि मैले पढाउन सुरु गर्नु भन्दा अगाडि सुरु गर अनि फेरि मैले भोलि यो दुईटा एकचोटी 64 केबी र यो 2 केबी र्याम को पनि म एकचोटी देखाइदिन्छु भोलि
यो 2 KB ऱ्यामको अलिकति डायग्राम चेन्ज गर्नुपर्ने भएको है, मैले त्यो अहिले मैले एक्सप्लेन गर्ने। यति गरेर आऊ त है, हुन्छ। यो फाइल त्यो उसमा फाइल सेक्सनमा अलरेडी पोस्टेड छ, एकचोटि हेरेर आऊ। अनि भोलि हामी डिस्कसन गरौँला, किनभने एकै दिन धेरै उ गर्दाखेरि पनि तिमीलाई कन्फ्युजन होला। आज चाहिँ कुन इक्जाम्पलमा फोकस गरौँ नि, त्यो दुईटा जुन मैले न्यान्ड गेट र जुन के भन्छ डिकोडरबाट जुन डिकोडिङ गरेँ त्यो दुईटा प्रोसेस राम्रोसँग हेरेर आऊ। ल ओके, मेरो यहाँ ठ्याक्कै डिस्कनेक्ट पनि भएछ एक्चुअली। मैले भन्न खोजेको के भने, हिजो पढेर आऊ, त्यहाँ मैले राखेको छु। अनि फेरि भोलि एकचोटि डिस्कसन गरौँ न।